नगरकोट काठमाडौँको व्यस्त दैनिक किलाई विश्राम लिनलाई नगरकोट पुग्दा हुन्छ। सेतामे हिमाल हेर्न तथा एक रात बसोबास गर्नको लागि राजधानी सबैभन्दा उपयुक्त स्थल हो नगरकोट। काठमाडौँबाट 1 घन्टा 30 मिनटको सवारी यात्रामा पुग्न सकिने भएकाले पनि यो स्थान उपयुक्त हो। लाङटाङ हिमालको मनोरम दृश्यका साथै विश्वका उत्कृष्ट 10 स्थानमध्ये सूर्य उदयको हेर्न नगरकोट धेरैको रुचाइमा पर्छ। एक दिनका पास बसेको लागि यस स्थानलाई रोज्न सकिन्छ। होटलहरू अलि महँगा छन्। काठमाडौँको माछा पोखरीबाट सोझै बस चढेर नगरकोट पुग्न सकिन्छ। सिरुबारी स्याङ्जाको पञ्चमूल गाविस 4 पर्ने सिरुबारी होमस्टेको रूपमा प्रख्यात छ। गुरुङ जातिहरूको संस्कृति भएको गाउँले परिवेशको सिरुबारीमा आन्तरिक पर्यटकहरू भिड लागिरहन्छ। यहाँ पुग्ने पर्यटकहरूलाई बुढापाकाले छोरा नाति जस्तै माया र सत्कार गर्छन्। पाहुना सत्कार गर्ने राम्रो शैली छ। यहाँ हिँडेर आउनेलाई गाउँको मुखैमा र बसमा आउनेले बस पार्कमा उनीहरू स्वागत गर्छन्। गुरुङ पहिरनमा सजिएको महिला र पुरुषले फुलमाला लगाइदिन्छन् भने दलित समुदायले पञ्चै बाजा बजाउँछ। पाहुनालाई सुरुमा गाउँको गुम्बा पुर्याउँछन्। त्यसपछि खाना खुवाउने र नाचगानमा रमाउन पाइन्छ। एक रात बसेको 1000 देखि 1500 खर्च लाग्छ। यहाँ घुम्ने भनेको गाउँ मात्र हो। यहाँ पुग्नलाई पोखराबाट सोझै गाडी पाइन्छ। 64 किलोमिटर बाटो पार गर्न गाडीमा 5 घन्टा लाग्छ। यति बेलाको मौसम सिरुबारी घुम्न लायक छ। दामन हिउँद महिनामा हिउँ खेल्ने गन्तव्यको रूपमा परिचित दामन माया पर्सुको राम्रो गन्तव्य हो। काठमाडौँबाट करिब 80 किलोमिटर टाढा रहेको दामन मकनपुर जिल्लामा पर्छ। थानकोट नौबिसी हुँदै पृथ्वीराजमा मार्फत सजिलै पुग्न सकिने दामनमा 12 काल चिसो हावा आइरहन्छ। प्राकृतिक सुन्दरता हेर्दै चिसो हावामा रमाउन खुबै मजा आउँछ। दामनबाट अन्नपूर्ण मनासुरु कनेश लाङटाङ दोर्जे लाक्पा गौरीसङ्घर लगायत हिमाल हेर्न सकिन्छ। 2688 मिटर उचाइ रहेको दामनमाबाट हिमशृङ्खला र वरपरका पर्वतमा अवलङ्कन भ्यू टावर पनि छ। यहाँ पुगेपछि ढिँडो लोकल कुखुराको मासुको परिकारको मजाले स्वाद लिन सकिन्छ। यहाँ बस्नका लागि सामान्य होटलदेखि सुविधा सम्पन्न रेस्टुरेन्टहरू पनि सञ्चालन छन्। भोटेचौर काठमाडौँबाट नजिक भएकोले मिनी इलाम अर्थात् भोटेचौरको चिया बगान धेरैको रुचिमा पर्छ। प्राकृतिक सौन्दर्यतामा रमाउन मात्र होइन फोटो खिचेर आनन्द लिन भोटेचौरमा मानिसहरू झुम्मिने गर्छन्। चापेलबाट 38 किलोमिटर टाढा रहेको सिन्धुपाल्चोकको भोटेचौरमा सुविधायुक्त होटलहरू खुलेको छ। साँगुबाट 2 घन्टाको बस यात्रा गरे भोटेचौर पुगिन्छ। साँगुबाट हाइकिङ गर्दै गए झनै मजा आउँछ। हाइकिङमा 5 घन्टाको बाटो